धेरै कुरा अघि सन्तोषजीले भनिसक्नु भएको छ, म त्यो कुरालाई फेरि दोहोऱ्याउन त चाहन्न। तर पनि यो देश, हाम्रो देशलाई अगाडि बढाउनका लागि हामी दलित जनजाति ले जहिले पनि हामी योगदान पुर्याउँछौँ। तर जति बेला अवसर आउँछन् त्यति बेला हामी जहिले पनि पछाडि पारिन्छौँ। धेरै साथीहरू के भन्ने गर्नुहुन्छ भने हामी पछाडि पर्यौँ भन्ने गर्नुहुन्छ। म यो कुरामा सहमत छैन। जबसम्म मान्छेले अवसर पाउँदैन तबसम्म त्यसले केही पनि गर्न सक्दैन। अवसर पायो भने मान्छेले काम गर्न सक्ने हो। त्यो कारणले दलित जनजाति, अब अहिले हामी यो मङ्गोलिङ समाजको कुरा गरिरहेछौँ, हामी सबैलाई अवसरबाट वञ्चित गराइन्छ। जब अवसरबाट हामी वञ्चित हुन्छौँ त्यस पछाडि हामी पछाडि पारिन्छौँ। त्यसैले म यहाँहरूसँग के पनि अनुरोध गरेँ भने आज हाम्रो यो कार्यक्रममा सबै युवाहरू मात्रै देखे, युवाहरूको सहभागिता धेरै देखाउनुले मलाई पनि खुसी पनि लागेको छ। अब साँच्चीकै भन्ने हो भने युवाहरू अगाडि नबढ्दासम्म हाम्रो मुक्ति हुँदैन जस्तो मलाई लाग्छ। यो देशमा ठुला कुरा गरिन्छ, कागजमा ठुला कुरा लेखिन्छ, तर त्यो लेख्ने कुरालाई कार्यान्वयन कहिले पनि गरिँदैन। जबसम्म कागजमा लेखिन्छ, जबसम्म कानुनमा लेखेका कुराहरूलाई कार्यान्वयन गरिँदैन, तबसम्म हाम्रो मुक्तिका कुरा हामी कहिले पनि गर्न सक्दैनौँ। त्यसैले हामीले अघि पनि एउटा सानो कुरा गरेको थिएँ एकजना भाइसँग मैले। अहिले यो लकडाउनका बेलामा गाडीमा चढ्नुहोस्, 2टा सिटमा एकजना बस्दै डबल भाडा तिर्ने भन्ने नियम बनाइयो। तर 2टा सिटमा 3जना राख्न पनि पछि पर्दैन, तर भाडा चाहिँ डबल लिन्छ भनेपछि त्यस्तै यो देशमा जातीय विभेद भएको कहिले हो, जातीय विभेद अन्त्य भएको कहिले हो? 2020 सालको संविधानमा, त्यति बेलाको मुलुकी ऐनमा जातीय विभेद अन्त्य भइसकेको छ, छुवाछुतको अन्त्य भएको घोषणा गरेको छ। तर पनि अहिले पनि हेर्ने हो भने अहिले पनि एकदम नदेखिने हिसाबले विभेद गरिन्छ। तर त्यो विभेद गर्ने मान्छेहरूलाई कारबाही गर्नुको साथ उसको ज्यान लिइन्छ। त्यस्ता ज्यान लिने मान्छेहरूलाई सहयोग गर्ने हाम्रा देशका नेताहरू, यो देशका हाक्ने मान्छेहरू छन्, जसले गर्दाखेरि हामी जहाँ त्यही छौँ। बाहिर लेख्ने बेलामा, कागजमा लेख्ने बेलामा, कानुनमा लेख्ने बेलामा हामीले मुक्ति पाइसकेका छौँ। विश्वले हेर्ने बेला नेपालको संविधान आँखा छ। नेपालको संविधानमा न महिलालाई विभेद गरेर देखिन्छ, न त कुनै जातिलाई कसैको रङका आधारमा, जातका आधारमा, भूगोलका आधारमा, कुनै पनि आधारमा कसैलाई पनि विभेद गर्न पाइँदैन भन्ने कुरा संविधानमा लेखेका छ। तर पनि व्यावहारिक रूपमा हामीले देखिरहेको छौँ। अहिले भर्खर मात्रै यो लकडाउनकै बेलाका कुरा गर्ने हो भने विभिन्न क्वारेन्टाइनमा जातीय विभेद भएका छन्, महिलाहरू व्रतविरोधी भएका छन्, जसले सरकारका संरचनाहरू छन्। जुन सरकारका संरचनाहरूमा हामी सुरक्षित छौँ भन्ने सम्झन्छौँ, त्यो ठाउँमा हामी सुरक्षित छैनौँ। महिला त्यहाँ सुरक्षित छैन, पछाडि पारिएको मान्छे, जातका आधारमा पछाडि पारिएका मान्छे सुरक्षित छैनन्, गरिबीका कारणले पछाडि पारिएका मान्छेहरू सुरक्षित छैनन्। तपाईँ भर्खर मात्रै देख्नु भएको छ, जातीय विभेदका कारण 6-6जना मान्छे एकै ठाउँमा एकैपटक मारिए। तर यो देश चलाउने, यो देश हाक्ने नेताहरू के भन्छन् भने उनीहरू आफै भेरीमा आम फालेर मरे भन्छन्। हो, उनीहरू भेरीमा आम फालेर मरे, तर तिनीहरूलाई भेरीमा आम खाउन बाध्य कसले बनाएको? त्यो बाध्य बनाउने मान्छेहरूले जेल भोग्नुपर्छ कि पर्दैन? उनीहरू सजाय पाउनुपर्छ कि पर्दैन? डुबेकै हुनु भने पनि। तर उनीहरू खास गरी भनेको भने उनीहरू भेरीमा आम फालेकै होइन, उनीहरूलाई मारेर बाँधेर फालिरहेको छ भनेपछि त्यस्तो बेलासम्म न्याय पाउन नसक्ने हामीले अब हामीले के कुराको आशा गर्ने भन्ने हो। त्यो न्याय पाउनका लागि जबसम्म तपाईँ हामी एकजुट हुँदैनौँ तबसम्म हामीले कहिले पनि न्याय पाउनेवाला छैनौँ। यो देशले हामीलाई धेरै पछाडि पार्यो। पछाडि पारेपछि कसैले दया माया गरेर अब हामीलाई अगाडि ल्याउला भन्ने आशा गर्नु भने हामीले त्यो सपना देख्नु भने व्यर्थ हो। त्यो सपना हामीले देख्न नदेख्दा पनि हुन्छ। किनभने अब जबसम्म हामी जुट्दैनौँ, हामीसँग उठ्दैनौँ, तबसम्म हामीले न्याय पाउने छैनौँ र यो देशका नागरिक हुने छैनौँ भन्ने कुरा म यहाँहरूसँग अनुरोध गर्छु। मलाई यस्तो लाग्छ, कहिलेकाहीँ अस्ति पनि मैले एउटा कार्यक्रम गएकोमा भने बरु संविधानमै नलेखिरहेका हुन्थ्यो। संविधानमै हामीसँग बराबर भन्ने कुरा नपरिरहेको मान्छेहरू अलिकति हामी त अलिक पछाडि नहौँ, अलिकति हामी आफ्नो ढङ्गको त सुरक्षित हुनुपर्छ, हामी चाहिँ बाहुन छेत्रीका छोरी हेर्न हुन्न भन्ने सोच्थे कि हाम्रा दाजुभाइ दिदीबहिनीहरूले। विधान के अरे हाम्रो कानुनमा छैन, कानुनले हामीलाई भोलि कारबाही गर्छ भनेर उहाँहरू अलिक सजग हुनुहुन्छ कि कानुनी रूपमा उहाँहरूलाई खुल्ला गरिदिने, कानुनी रूपमा हामीलाई खुल्ला गरिदिने, अनि व्यावहारिक रूपमा हामीलाई
लेखिएको छ त्यसरी हामी लागेको भने हामी पक्कै पनि मुक्ति पाउँछौँ जस्तो मलाई लाग्छ। हिजो मात्रै आन्दोलनमा उत्रियो 6 जना दलित लगायत गैर दलितका पनि जनजातिको 1 जना, क्षेत्री ठकुरी समुदायको 1 जना गरेर 6 जना भाइहरू जातीय विभेदका कारण मारिनुभयो। त्यस पछाडि हामी आन्दोलनमा उत्रियौँ। त्यसका लगत्तै 2-3 जना अरूको पनि मृत्यु भयो, उनीहरूलाई पनि मारि उनीहरूको पनि हत्या भयो। ठाउँमा क्वारेन्टाइनमा पुजारीले दलित छोया भात खान्न भनेपछि अर्को क्वारेन्टाइनमा वडा अध्यक्षले सारेको छ। तपाईँ हेर्नुहुन्छ भने अहिले हरेक ठाउँमा वडा अध्यक्षको दादागिरी चलेको छ। वडा अध्यक्षहरू नै घटनाका नायक हुनुभएको छ भनेपछि अब हामीले कोसँग आशा गर्नु? उहाँले अब एउटा क्वारेन्टाइनबाट अर्को क्वारेन्टाइनमा पुजारीले लगेर बसाल्नु त्यो गर्नु हो कि त्यसलाई यो कानुन कारबाहीतिर लैजाने हो? त्यो एउटा मान्छेले छुवाछुत गर्छ, त्यसलाई सुरक्षित बनाएर अर्को ठाउँमा लगेर राख्ने हाम्रो देशको चलन यस्तो चलन आयो। हाम्रा जनप्रतिनिधिहरूले त्यस्ता राम्रा काम गर्न लाग्यो। जो अपराधीको त्यस्ता सुरक्षा दिने, अर्को ठाउँमा लैजाने, सेवा सुविधा पुर्याउने, जसले जो पीडित हो, जो अन्यायमा परिरहेछ त्यो मान्छेलाई अझ अन्यायमा राखिरहने खालका कामहरू भइरहेछ भने अब हामीले कसबाट आश गर्ने? अरू कसैले गरेर भन्ने कुरा छैन, हामी आफै हुनुपर्छ। त्यसैले मैले यहाँसँग अनुरोध गरेँ, हामी पछाडि पारिएका भन्ने समुदायहरू, अब दलित, जनजाति, महिला, अपाङ्ग, हामी सबै एकजुट नहुँदासम्म, हामी सबै एकै ठाउँमा एउटै थलोमा नआउँदासम्म हामीले न्याय पाउने छैनौँ। त्यसका लागि हामी एकजुट हुनुपर्छ। र आजको कार्यक्रमले यो बाटोलाई, यो एकताको बाटोलाई खोज्ने छ। यो एकताबद्ध भएर आफ्ना न्यायका लागि, पछाडि पारिएका मान्छेहरूका न्यायका लागि यो आजको कार्यक्रम कोसेढुङ्गा साबित हुनेछ भन्ने कुरा अनुरोध गर्दै आजको कार्यक्रम मात्रै होइन, यो अभियान नै पूर्ण रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आफ्ना अधिकार, हक, हित र आफूले खेपिरहेका हाम्रो समुदायले खेपिरहेका विभिन्न खालका उतार चढावको विषयमा उहाँले कडा रूपमा उत्रिएर आफ्नो मन्तव्य दिनुभयो। उहाँमा जो दलित नागरिक समाज ब्याङ्कको कोषाध्यक्ष आदरणीय व्यक्तित्व देवला गुप्ता अझै पनि हामीसँग धेरै धेरै महत्त्वपूर्ण भनाइहरू, महत्त्वपूर्ण विचारहरू अझै बाँकी नै छन्। सँगसँगै विभिन्न साङ्गीतिक प्रस्तुतिहरू समेत रहने कुराको जानकारी यहाँलाई गराउँदै आइरहेको छु। यतिखेर कसै भने हामी यो कार्यक्रमलाई औपचारिक र अनौपचारिक रूपमा हामी दुवै तरिकाले अगाडि बढाइरहेका छौँ। मैले पहिले पनि घोषणा गरेको थिएँ, अतिथि आसन ग्रहणलाई मैले बिचबिचमा जोड्दै जानेछु भनेर। यतिखेर मेरो आवाज र हामी सबैलाई एउटा क्यामेराको फ्रेमभित्र कैद गरिराख्नु भएको छ। हाम्रो मूलवासी युवा अनिस घरती मगरलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने यतिखेर साउन्ड टेक्निसियनमा मेरो आवाज तपाईँहरूको माझमा पुर्याउनको लागि भरपुर मद्दत गरिराख्नुभएका साउन्ड टेक्निसियन हाम्रा सङ्गीत चौधरी लगायत उहाँको स्टाफहरू हुनुहुन्छ, जसमध्ये एकजनालाई पनि सम्मान गर्नेहरूको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने हामी यतिखेर साङ्गीतिक कोसेलीको पालोमा छौँ। अघि पनि मैले घोषणा गरिसकेको थिएँ, कर्मदेवी तिवारी तयारी अवस्थामा हुनुहुन्छ पक्कै पनि। अब कसै पनि सुनिरहेको छु यो साङ्गीतिक कोसेली। त्यसपछि फेरि पनि हामी यस्तै खालका महत्त्वपूर्ण भनाइहरू सुन्नेछौँ, बुझ्नेछौँ र केही जिज्ञासा लागेको कुराहरू तपाईँहरूले पनि सोध्न सक्नुहुन्छ। आदरणीय अरू नेताहरूको यहाँ प्रत्यक्ष सहभागिता भएको छ। केही कुरामा गुनासो लागेको छ भने सोध्न सक्नुहुन्छ। त्यसको पनि तपाईँहरूले चित्तबुद्ध जवाब पाउनुहुनेछ यो विषयमा। अहिलेको विषय भने साङ्गीतिक प्रस्तुतिको लागि कर्मदेवी तिवारीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि स्टेजमा आइदिनु।
सक्छौँ। हामीलाई दलित भनेर हेला गरिन्छ, हामीलाई गैरदलित भनेर हेला गरिन्छ। हामी सबै एकजुट भएर हाम्रो न्यायको लागि अझै पनि लड्छौँ। तपाईँ हामी सबैले आफ्नो हातेमालो गरेर लड्न सक्नेछौँ, किनभने हामी जस्ता तपाईँ हामी जस्ता हजारौँ प्रेमीहरू मरेका छन्, हजारौँ दलितहरू मरेका छन्। यस्तै माया प्रेमकै कारणले दिदीले भने जस्तै रुकुममा त्यत्रो घटना घट्यो। हरेक ठाउँमा यस्तै दलित जनजागरणका लागि नै हाम्रो घटना घटिरहेका छन्। हामी सबै सचेत भएर एउटा माया गर्ने मान्छेले माया पाओस्, न्याय गर्ने मान्छेले अन्यायमा परेको मान्छेले न्याय पाओस् भन्ने यस्तै मूलवासी नाराका साथ हामी हरेक छयौँ विश्व मूलवासी दिवस मनाउँदै आइरहेका छौँ। अझै पनि योभन्दा धेरै माथि उच्चसम्म हामी मनाउन परोस् र हामी देशको प्रगति गर्न सकौँ, हामी आफ्नो देशलाई चलाउन सकौँ भन्दै मेरा थोरै गानाहरू यहाँ राखेर गएकी छु। फेरि पनि मैले अर्को गीत लेखेकी छु, यस्तै फेरि पनि सुन्नेछु, तपाईँहरूलाई सुनाउनेछु। धन्यवाद। धेरै धेरै धन्यवाद दिन चाहन्छु। फोन आएको थियो, मिस कल मात्रै। केही मुक्तिका आवाजहरू, क्रान्तिकारी शब्दहरू जोडेर आफ्नो साङ्गीतिक कसरी प्रस्तुत गरेर अझै दर्शक भएको छ। लोकगीत गायिका कर्मा तिवारी। फेरि पनि हामी सरस्वती साङ्गीतिक प्रस्तुतिलाई नै जोड्ने जमर्कोमा छौँ। यतिका उपचार भने अर्को साङ्गीतिक कोसेली बस्नको लागि आदरणीय व्यक्तित्व लोकगीत गायिका खुमा घरती मगरमा हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको विशेष साङ्गीतिक प्रस्तुतिपछि फेरि हामी महत्त्वपूर्ण भनाइ र सान्दर्भिक कुराहरू सुन्नेछौँ। यतिखेर उपचार भने स्वीकार्नुहोस्, खुमा घरती मगरको आवाज, उहाँको प्रस्तुति। कृपया स्टेजमा आइकन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद कुशल कार्यक्रम प्रस्तुताजी। यस मङ्गल नेसनल अर्गनाइजेसनले आयोजना गरेको 26औं विश्व मूलवासी दिवस 2077 आजको यो दिनमा हामी सबैको जन्म भएको छ। यसै सबभन्दा सभापति महोदय, कमिटी अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सहकर्मी, यहाँ सहभागी अन्य विभिन्न अतिथिज्यूहरू र वाद्यवादनमा सुमधुर बनाएर उपस्थित हुनुहुन्छ। अब किनभने चाहिँ अरू गीत गाएर राम्रो सुनिन्छ, किन अलिक ठाउँ अनुसार गर्ने। अब अरू गीत लेखेको छैन कि लेखिदिनु चाहिँ दुईवटा टुक्रा लेख्छु, तिनवटा जोगाएर थोरै मात्रै त्यति पुरै त आउँदैन मलाई, एकै टुक्रा मात्रै गुनगुनाउँदैछु र रुमा ढोकोछु भन्ने गीत छोटो तपाईँहरू माझ राख्छु। सम्भवतः हामीमा त्यति धेरै समय पनि छैन। बाजा सुन्दा कतिसम्म मिल्छ बजाएर साथ दिनुलाई त। अहिले नि यो मोबाइल्समा जान्छ, लाइभमा कति हजार दिएको छ, सास हेरेर Kunci
गर्नुभएको छ लोकदोहोरी गीत रुमाल धोको छु भन्ने गीत थोरै एक दुई टुक्रा मात्रै गुनगुनाउँछु। त्यसपछि समयको पाबन्दीलाई हेर्दै दिनुहुनेछु। भण्डारी अर्कै भयो भण्डारी पाउला ल्याएर के खुल्लामा गाउने त यार